नमस्कार साथीहरू, सफल संसार मिडियाको सफलता संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सफलता संवाद कार्यक्रम अन्तर्गत हामीले हाम्रै जीवनमा परोक्ष अपरोक्ष रूपबाट प्रभाव पार्ने विषयवस्तुहरू जसले हाम्रो दैनिक जीवनमा लगायत हाम्रो सामाजिक, आर्थिक, मानसिक तथा विविध आयामहरूमा सफलता वा भनौँ जीवनको एउटा पाटोलाई उन्नत बनाउने तथा हाम्रो जीवनलाई चाहिँ प्रत्यक्ष असर पार्ने किसिमका विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। संवादको माध्यममार्फत तपाईहरुसम्म हाम्रो सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रमलाई तपाईले हाम्रो युट्युब च्यानल मार्फत साथै हाम्रो विभिन्न सामाजिक सञ्जाल मार्फत पनि तपाईले हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो अडियो भर्जनको रूपबाट यसलाई पडकास्टको रूपबाट पनि तपाईले सुन्न सक्नुहुन्छ हाम्रो आफ्नै वेबसाइट मार्फत। आजको सफलता संवादको हाम्रो यो विशेष एपिसोड हो, किनभने हामीले पहिलो एपिसोडको रूपबाट आजको कार्यक्रमलाई चाहिँ तपाईहरुसम्म चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। यसर्थ आजको कार्यक्रमलाई अलिकति महत्त्वपूर्ण बनाउनको निम्ति हामीले टपिक पनि अलिकति महत्त्वपूर्ण नै होस् र हाम्रो जीवनमा प्रत्यक्ष सम्बन्ध राख्ने खालको विषय होस् भनेर चाहिँ त्यसैलाई नै चयन गरेर आज हामीले विषयवस्तु पेश गर्ने चाहिँ तर्खर गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले दैनिक जसो प्रयोग गरिरहने उपकरण र त्यसले हामीलाई पारिरहेको असर र त्यसका फाइदा र बेफाइदाका विविध यावत विषयहरूमा चाहिँ आज हामीले छलफल गर्न गइरहेको छ। अर्थात् त्यो उपकरण भनेको के त भन्दाखेरि हामीले प्रयोग गरिरहने स्मार्टफोन, स्मार्ट डिभाइस र त्यसैको विषयमा रहेर हामीले आजको यो एपिसोड तयार गरेका छौँ। आशा गर्दछु यहाँहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। र म यहाँसँग तपाईँको साथी यात्री किशोर र मसँग साथ दिनको निम्ति हुनुहुन्छ कपिल शर्माजी। कपिल शर्माजी, तपाईँले पनि स्वागत छ सफलता संवाद कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। कपिल सर, यसमा मैले चाहिँ अलिकति यो स्मार्टफोनको विषयमा अगाडि बढ्नुभन्दा अगाडि केही कुराहरू चाहिँ यहाँनिर मैले यही स्मार्टफोनसँग सम्बन्धित रहेका केही तथ्यहरू, फ्याक्ट्सहरू चाहिँ राखेर विषयको चाहिँ उठान गरौँ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। अवश्य पनि, हजुर। स्मार्टफोनकै इतिहासलाई हेर्ने हो भने जस्तै आजको दिनसम्म हामीले हरेकको हातमा स्मार्टफोन देख्छौँ। अर्थात् त्यो उपकरण हामीले हरेकको हातमा देख्ने गरिरहेका छौँ। तर त्यसको चाहिँ कसरी यहाँसम्म आइपुग्न सक्यो, कसरी यतिको व्यापक हुन गयो भन्ने कुराहरूको सानो एउटा पृष्ठभूमि दिएर हामी यो संवादमा चाहिँ प्रवेश गर्नेछौँ। विश्वमा सबैभन्दा पहिलोपटक स्मार्टफोनको आविष्कार सन् 1989 भएको थियो। यसको आविष्कार चाहिँ त्यति बेला मार्टिन कुपरले चाहिँ गर्नुभएको थियो। त्यो समयमा सायदै मार्टिन कुपरले चाहिँ सोच्नु भएको थियो होला कि उहाँले जुन आविष्कार गर्नुभएको त्यो उपकरण थियो, त्यो मोबाइल सेलुलर फोन थियो, आजको दिनमा यति व्यापक, यति मानिसहरूले चाहिँ प्रयोग गर्ने उपकरण बन्ला भनेर सायदै उहाँले चाहिँ कल्पना गर्नुभएको थियो होला। त्यति बेला त्यो उपकरण झन्डै 2 किलोको थियो। मानिसहरूले बिरलै मात्र प्रयोग गर्थे, तर त्यति बेलाको एउटा क्रान्तिकारी आविष्कार थियो। त्यति बेलाको त्यो मोबाइल पछि बिस्तारै त्यसको विकसित हुँदै जाँदाखेरि आइबिएमले पहिलोपटक सन् 1994मा चाहिँ स्मार्टफोनको फिचर जस्तो हुने खालको एउटा उपकरण चाहिँ उसले बजारमा ल्यायो। त्यो उपकरण चाहिँ मानिसहरूले किन्न सक्थे, अर्थात् पर्चेस गर्न सक्थे। यसरी केही सीमित व्यक्तिहरूको हातमा रहेको त्यो सेलुलर डिभाइस चाहिँ आइबिएमले गरेको एउटा ठुलो फिचरहरू समावेश गरेर चाहिँ निकालेको एउटा उपकरणपछि चाहिँ प्राय व्यक्तिहरूको हातमा पर्न जान थाल्यो। त्यसपछि सन् 2000 को दशकमा आउँदाखेरि त इन्टरनेटको व्यापक प्रयोगहरू चाहिँ गरिन थालिसकेपछि स्मार्टफोन हरेकको लागि, हरेकको जीवनको चाहिँ प्रयोगको एउटा अभिन्न अङ्ग जस्तो पनि बन्न सुरु गर्यो। र पछि 2007 देखिबाट आइफोनको विकास भइसकेपछि चाहिँ के भयो भने मानिसहरू चाहिँ ज्यादातर जसो चाहिँ स्मार्टफोनको प्रयोगमा चाहिँ आश्रित रहन चाहिँ सुरु गर्न थाले। यो चाहिँ हामीले सरसर्ती हेर्दै स्मार्टफोनको विकास क्रम चाहिँ देख्छौँ। र आजको दिनमा आउँदाखेरि के देखिन्छ भने एउटा रोचक तथ्य पनि के छ भने यहाँनिर मैले प्रस्तुत गर्न मन लाग्यो कि संसारभर टोयलेटहरूको भन्दा धेरै सङ्ख्या चाहिँ मोबाइल फोनको छ। सङ्ख्यात्मक रूपबाट हेर्ने हो भने एउटा तथ्याङ्कलाई नै केलाएर हेर्ने हो भने जति बेला स्मार्टफोनको प्रयोग एकदमै न्यून व्यक्तिहरूको हातमा थियो, आजको दिनसम्म आइपुग्दाखेरि 3 अर्ब 60 करोड मानिसहरूको हातमा स्मार्टफोन छ। अर्थात् यति धेरै जमातले चाहिँ स्मार्टफोनको प्रयोग गर्ने गर्छन् र हामीलाई विदितै छ झन्डै 7.5 अर्ब त जनसङ्ख्या छ। त्यसमध्ये झन्डै
आदिभन्दा धेरैको हातमा चाहिँ अहिले मोबाइल फोन पुगेको छ र यसको 2023सम्मको प्रक्षेपण हेर्ने हो भने त यो त 4 अर्बभन्दा धेरै नाग्ने देखिन्छ र त्योभन्दा पनि अझै धेरै स्पिडमा यो स्मार्टफोनको जुन प्रयोग छ, उत्पादन छ र मानिसहरूको हातमा पुग्ने जुन छ त्यो अझै बढी, अझ व्यापक रूपबाट विस्तार हुने जस्तो खालको देखिन्छ। यसरी आजको दिनसम्म आउँदाखेरि स्मार्टफोनको यति धेरै व्यापक प्रयोग भइरहँदाखेरि हामी जानिदो नजानिदो किसिमबाट यसमा धेरै नै आश्रित रहिरहेका छौँ। अर्थात् हामीले के गर्छौँ त भन्दा अहिले पछिल्लो समयमा हाम्रो बोल्ने माध्यम, हाम्रो लेख्ने माध्यम, हामीले आफ्नो माया चाहिँ जताउने माध्यम अनि मनोरञ्जन गर्ने माध्यम, धेरै कुराहरू हाम्रो स्मार्टफोन नै बनिरहेको छ। अर्थात् अभिन्न अङ्ग जस्तै बनिरहेको छ। हामी कुनै पनि काम गरौँ हाम्रो पहिलो माध्यमै स्मार्टफोन बन्ने गर्दछ र यसले यी सबै हेरिरहँदाखेरि के आउँदछ त भन्दाखेरि के स्मार्टफोनले हामीलाई साँच्चीकै स्मार्ट बनाइरहेको छ त? एकदमै सापेक्षिक प्रश्न गर्नुभयो। तपाईँको भूमिकाबाट पनि प्रश्न हुन्छ कि हाम्रो दैनिकीमा स्मार्टफोन त अब अभिन्न अङ्ग बनेर आइसकेको छ। अब हाम्रो धेरै कुराहरू त्योसँग सम्बन्धित छ र मैले भन्नै पर्ने हुन्छ यहाँनिर, किनभने हामीले स्मार्टफोनलाई के को स्वरूप दिएका छौँ, के बनाएका छौँ भन्ने हकमा चाहिँ हाम्रो लागि घडी पनि स्मार्टफोन छ, हाम्रो लागि नोट टेकिङ डायरी पनि स्मार्टफोन छ, हाम्रो लागि ब्याङ्क पनि स्मार्टफोन नै बनेको छ, हाम्रो लागि फ्रेन्ड सर्कलसँग हामी झुम्नु पऱ्यो भने त्यो पनि स्मार्टफोन नै छ, इन्टरटेनमेन्टको माध्यम पनि स्मार्टफोन नै छ, अनि हामीले कुनै कुरा पढ्नु पऱ्यो भने रिडिङ मटेरियलहरू पनि स्मार्टफोनबाटै पाइरहेका छौँ। सायद हाम्रो यो धेरै आधारभूतदेखि लिएर अन्य आवश्यकताहरू चाहिँ स्मार्टफोनले पुरा गर्ने भएको हुनाले स्मार्टफोन हामीसँग अभिन्न अङ्ग बनेर चाहिँ बसिरहेको छ। तर हजुरको प्रश्नमा जानुपर्दा चाहिँ जस्तो साँच्चीकै स्मार्टफोनले हामीलाई स्मार्ट बनाइरहेको छ त भन्ने प्रश्न चाहिँ अलिकति विरोधाभास पनि हुनसक्छ। कुन हकमा भने म कुन चाहिँ हकबाट कुरा गर्दैछु भने यो स्मार्टनेस भनेको खास गरी कस्तो हुन्छ भने हाम्रो इन्नेट हुन्छ, हामीले जन्मजात अथवा हामीले कुनै स्किल सिकेर हामीले डेभलप गर्ने कुरा हो यो स्मार्टनेस भनेको चाहिँ। र स्मार्टफोन त एउटा माध्यम मात्र हो, किनकि स्मार्टफोन एउटा वस्तु हो र हाम्रो स्मार्टनेस भनेको चाहिँ हाम्रो व्यवहारिक पाटो हो। त्यसैले गर्दा हाम्रो व्यवहारलाई अलिकति पोलिस गरेर राम्रो बनाएर चिटिक्क बनाएर स्मार्टफोनले देखाउन सक्छ होला, तर स्मार्टफोन आफैले हामीलाई त्यति साह्रो स्मार्ट चाहिँ बनाएको छैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा चाहिँ। किनभने हामी बिङ ह्युमेन चाहिँ हामी स्मार्टनेस डेभलप गर्ने हो र त्यसलाई पोर्ट्रे गर्नको लागि, देखाउनको लागि, प्रेजेन्ट गर्नको लागि स्मार्टफोन एउटा वस्तु मात्र हो जसले हामीलाई सहयोग गरिरहेको छ जस्तो चाहिँ लाग्छ मलाई यात्रुजी। मैले चाहिँ स्मार्टफोनलाई कसरी लिन्छु भन्ने विषयमा हो, हामीले पक्कै पनि स्मार्टफोनबाट धेरै कुराहरू होइन तपाईँले भन्नुभयो, हाम्रो ब्याङ्क पनि स्मार्टफोन भइरहेको छ होइन। हामीले लेख्ने, पढ्ने, हामीले अभिव्यक्त गर्ने कुराहरू, खेल्ने, मनोरञ्जनका चाहिँ माध्यमहरू र ज्ञान हासिल गर्ने कुरा पनि होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, धेरै क्षेत्रमा स्मार्टफोनलाई युज गरिरहेर यसले जुन हामीलाई सुविधा एउटा त प्रदान गरिरहेको छ नै होइन। कतिको स्मार्ट भन्ने विषयमा नै होइन हामीलाई चाहिँ एउटा सुविधा त प्रदान गरिरहेको छ, अवश्य पनि हामीलाई स्मार्ट त बनिरहेको छ एक किसिमबाट हेर्ने हो भने। तर सँगसँगै मैले चाहिँ यो उदाहरणबाट के रिलेट गर्न खोजिरहेको छु भन्दाखेरि यसले एउटा दरार पनि, एउटा खाडल पनि होइन हाम्रो विभिन्न पाटोहरूमा पनि एउटा चाहिँ गरिरहेको छ भन्ने कुरा एउटा 18औं शताब्दीको एउटा इङ्ल्यान्डको घटना भनौँ न, एउटा इङ्ल्यान्डको परिवेशसँग जोडेर भन्दाखेरि कस्तो देख्छु भन्दाखेरि जति बेला मानिसहरू इनारमा चाहिँ पानी थाप्न जान्थे त्यति बेला मानिसहरूको जमघट हुन्थ्यो, भेटघाट हुन्थ्यो, एक आपससँग कुरा गर्थे। उनीहरूको माध्यम के थियो त भन्दाखेरि फिजिकल कनेक्सन हुने माध्यम चाहिँ यिनीहरू थियो। पछि के भयो भने विकासक्रमसँगै त्यहाँनिर हरेकको घरमा चाहिँ धारा जडान भयो र मान्छेहरू अब के गर्न थाले त भन्दाखेरि धाराको लागि आफ्नै घरभित्रको टुटी खोल्न सुरु गरे। अर्थात् यिनीहरूसम्म उनीहरू जान आवश्यकता परेन। यसले एउटा फाइदा त दियो, उनीहरूलाई सहजता भयो। अब पानीको लागि उनीहरूसँग चाहिँ त्यो बोकिरहनु पर्ने थिएन, एउटा स्थानसम्म धाइरहनु पर्ने आवश्यकता थिएन। तर अर्को सँगसँगै त्यसले उनीहरूको जिन्दगीबाट के खोसिदियो भने सदाको लागि त्यो जुन कनेक्सन हुने एउटा पोइन्ट थियो, उनीहरूको जुन फिजिकल कनेक्सनको, उनीहरूले भौतिक रूपबाट जुन कुराहरू चाहिँ आदान प्रदान गर्थे, जुन कुराहरू उनीहरूले चाहिँ हालखबर सोध्ने एक आपसमा जुन कुराकानी हुन्थ्यो, त्यो कुरा चाहिँ उनीहरूबाट टुटेर गयो। स्मार्टफोनले पनि अब घरघरै हाम्रो हातमा, अब घरघरै त नभनौँ, अब त हातमै छ। कस्तो छ भने हरेकसित स्मार्टफोन छ, हरेकसँग चाहिँ मानिससँग मोबाइल छ। अर्थात् सम्पर्कको माध्यम, सूचनाको माध्यम, उनीहरूसँग मनोरञ्जनको माध्यम, संसारै उनीहरूको हातमा छ। त्यसले एउटा सुविधा त प्रदान गरेकै छ अवश्य पनि, तर सँगसँगै त्यसले हामीबाट जसरी त्यो 18औं शताब्दीको इनारको ठाउँबाट एउटा पाइपवाला चाहिँ पानीले
त्यो विस्थापित गरेको थियो जुन एउटा उनीहरूको चाहिँ प्रत्यक्ष भेटघाटको एउटा वातावरण, त्यो पनि अलिअलि चाहिँ हटाइरहेको जस्तो देखिन्छ। र यो केसलाई हेर्दाखेरि मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणबाट चाहिँ स्मार्टफोनले हामीलाई अथवा भनौँ न त्यो सहजता दिइसके पनि त्यो समग्रमा 100% छ जस्तो चाहिँ मलाई लाग्दैन है कपिल सर। जस्तो सोसियल मिडिया अथवा स्मार्टफोनलाई हामीले प्रयोग गर्दै गर्दा कहिलेकाहीँ एउटा प्रश्न चाहिँ मेरो मानसपटलमा चाहिँ आइरहेको हुन्छ कि इज सोसियल मिडिया लिडिङ टु सोसियलाइजेसन भनेर मैले कहिलेकाहीँ प्रश्न गर्ने गर्छु आफैलाई पनि। अनि त्यहीसँग सम्बन्धित रहेर केही अध्ययन अनुसन्धान पनि हामीले गरिरहेका हुन्छौँ। जस्तो सोसियल मिडिया स्मार्टफोनले चाहिँ हामीलाई स्मार्टै बनाएको छ कि झन् एकदमै सोसियलाइज गराइरहेको छ कि जोड्ने काम गरिरहेको छ कि तोड्ने र मोड्ने काम गरिरहेको छ भन्ने प्रश्न रहँदै गर्दा कस्तो हुन्छ भने यसको पाटो चाहिँ दुइटै हुन्छ, गुड एन्ड ब्याड सबै चिजको हुन्छ, राम्रो र नराम्रो, प्रोज एन्ड कन्स भनेर। तर डिपेन्ड कहाँनिर गर्छ भने खास गरी हामीले उचित ढङ्गले त्यसलाई प्रयोग गरेको छौँ कि छैनौँ, त्यसलाई हामी कसरी व्यवहारमा लागू गरिरहेका छौँ, कुन कुन पाटोमा हामी ह्याबिचुअल भइरहेका छौँ भन्ने कुराले चाहिँ प्रत्यक्ष रूपमै असर पार्दो रहेछ। जस्तै फर इक्जाम्पल हजुरले जुन इनारको उदाहरण दिनुभयो, अब त्यो इनारमा जानु नपरे पछाडि सोसियलाइजेसन टाइम त कट अफ भयो नि। सायद अहिले फोनबाट पनि हामीले मिटिङ ग्यादरिङहरू अहिले जुन अनलाइनबाट गरिरहेका छौँ, द्याट्स गुड इनफ, त्यो राम्रो छ। अहिले जुन चाहिँ कुरा प्रपर ह्युमन इन्टरेक्सनबाट हामीले व्यक्ति भेटेर जुन कुरा चाहिँ इमोसनली संवेगात्मक रूपमा आदान प्रदान गर्छौँ त जुन अनुभूति गर्छौँ नि, त्यो त भर्चुअल मिडियमबाट त हुँदैन है। त्यो लेभल चाहिँ रिलेटेबल नै हुँदैन। भर्चुअलबाट कनेक्टेड फिल गर्न सक्छौँ तर संवेगात्मक ढङ्गले चाहिँ इमोसनली चाहिँ हामी चाहिँ त्यति साह्रो कनेक्टेड चाहिँ रहँदैनौँ जति हामी प्रपर ह्युमन इन्टरेक्सनबाट हामी जुन ह्युमन बिङ भेटेर हुन्छ नि, हामी व्यक्ति विशेष भेटेर गर्छौँ त्यो त रहँदैन। त्यसैले गर्दा नै अहिले समस्याहरू के पनि भइरहेको छ भने हामीले सोसियल मिडियामा स्मार्टफोनमा कनेक्टेड भएकै आधारमा म प्रपरली कनेक्टेड छु भनेर सोच्दै गर्दा आफैलाई क्राइसिसहरू भइरहेको छ। अनि इमोसनल क्राइसिसहरू हुने, इमोसनल डिट्याचमेन्ट फिल हुनेदेखि लिएर अनेकौँ समस्याहरू चाहिँ हजुरले भनेको यही पाटोले गर्दा स्मार्टफोनमा कनेक्टेड भएको हामीले साँच्चीकै फिजिकल्ली अथवा ह्युमन कनेक्सन छ भनेर अनुभूति गर्दै गर्दा चाहिँ हामीलाई गाह्रो भइरहेको अवस्थाहरू पनि सृजित भइरहेका छन्। अवश्य पनि। र यसरी हामीले चाहिँ अलिकति यसलाई समस्या आउँदै रहँदाखेरि म यहाँनिर एउटा अलिकति इन्ट्रेस्टिङ पनि र सँगसँगै अलिकति भयावह जस्तो पनि लाग्ने खालको कि तथ्याङ्कहरू चाहिँ म यहाँनिर प्रेजेन्ट गर्न चाहन्छु। ती तथ्याङ्कहरू हेरिरहँदाखेरि मलाई के लाग्यो भने हामीले जुन कुनै पनि चिजको कस्तो हुन्छ भने चिनी पनि धेरै खायो भने तितो हुन्छ भनिन्छ नि हामीले, होइन? त्यसरी हेर्दाखेरि हामीले पछिल्लो समयमा जुन उपकरण हाम्रो साथमा सधैँ रहन्छ त्यसलाई चाहिँ अलिकति आवश्यकताभन्दा बढी, अलिकति भन्दा पनि अझै धेरै, होइन, आवश्यकताभन्दा अझै धेरै चाहिँ हामीले प्रयोग गरिरहेको छौँ कि भन्ने चाहिँ लागिरहेको अवस्थामा मैले यहाँनिर केही चाहिँ तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु र त्यसपछि हामी विषयमा आउँला। यहाँनिर मैले चाहिँ के पाएँ भने हामीमध्ये झन्डै 40% मानिसहरूले चाहिँ विश्वभरिको छ यो चाहिँ ओभरअल डेटालाई हेर्दाखेरि 40% मानिसहरूले चाहिँ बिहान उठिसकेपछि 5 मिनटभित्र उठेको 5 मिनटभित्र मानिसले गर्ने पहिलो काम भनेको के त भन्दाखेरि आफ्नो स्मार्टफोन कहाँ छ त्यहाँ चाहिँ त्यो स्मार्टफोन हेर्ने, अर्थात् स्मार्टफोन खोलेर स्मार्टफोनसँगको जुन इन्ट्रेक्सन छ 5 मिनटभित्र गर्ने खालको चाहिँ व्यक्तिहरूको सङ्ख्या चाहिँ 40% भन्दा बढी रहेको चाहिँ पाइएको थियो एउटा अनुसन्धान अनुसार, त्यो एउटा सर्वेमा। अनि यसमध्ये युवाहरूको जमात अर्थात् 30 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको सङ्ख्या त 30 वर्षभन्दा कम उमेरको सङ्ख्याको चाहिँ प्रतिशत हेर्ने भन्दा त्यो त 65% भन्दा बढी देखियो। अर्थात् युवाहरूको आकर्षण चाहिँ अलिकति ज्यादा भएको चाहिँ यहाँनिर देख्न पाइन्छ। त्यसपछि हामीले दिउँसभरि हामीले जति पनि दैनिक चर्याहरू गर्छौँ त्यो बिचमा हामीसँगै रहिरहेको स्मार्टफोनमा चाहिँ एउटा रिसर्चले के पनि देखाएको छ भने हामीले हरेक 12 मिनटमा चाहिँ हामीले स्मार्टफोन चेक गरिराख्ने, हामीले चाहिँ बारम्बार हरेक 12 मिनटको फ्रिक्वेन्सीमा औसत समयलाई हेर्दाखेरि हरेक 12 मिनटको चाहिँ फ्रिक्वेन्सीमा हामीले चाहिँ मोबाइल फोनलाई चाहिँ चेक गरिरहने, त्यो पनि एउटा रिपोर्ट देखिरहेको थियो। र हामीले स्मार्टफोनमा गरिने क्रियाकलाप भनेको त टच गर्ने, स्वाइप गर्ने, ट्याप गर्ने, होइन, इत्यादि क्रियाकलाप हो। यस्तो खालको क्रियाकलाप हामीले दिनभरि स्मार्टफोन प्रयोग गरिरहँदाखेरि औसतमा क्यालकुलेसन गर्दाखेरि 2617 पटक चाहिँ हामीले चाहिँ स्वाइप गर्ने, क्लिक गर्ने, ट्याप गर्ने जस्ता चाहिँ एक्टिभिटीहरू गर्ने रहेछौँ। यसरी हेर्दाखेरि यो अलिकति हामीले स्मार्टफोनको प्रयोग गर्ने केसमा हेर्दा, यो सिनेरियोमा हेर्दाखेरि यो अलिकति अस्वाभाविक रूपबाट धेरै
र हामीले औषधमा जति प्रयोग गर्नु पर्यो त्योभन्दा चाहिँ अलिकति माथिल्लो लेभलमा रहेको जस्तो चाहिँ मलाई व्यक्तिगत रूपबाट लाग्दछ। र यसलाई हेर्दाखेरि अझ युवाहरूमा चाहिँ यो अलिकति बढी स्वाभाविक रूपबाट नै छ, किनभने युवाहरू चाहिँ ज्यादातर यसमा आकर्षित हुने गर्दछन्। र त्यसरी हेर्दाखेरि युवाहरूको एउटा जमात चाहिँ यसमा अलिकति बढी इङ्गेज भइरहँदाखेरि यो त अलिकति समस्याको विषय जस्तो लाग्दैन कवि सर? हजुर, यो युवाहरू मात्र नभएर स्मार्टफोनमा जति पनि फिचरहरू डेभलप गरिएको छ, यो कस्तो छ भने हरेक उमेर समूहका लागि पर्फेक्ट चिज बनाइएको छ क्या। जस्तो हामीले अरू एडिक्सनको कुरा गर्दा, जस्तो अल्कोहल एडिक्सनको कुरा गर्दाखेरि बच्चालाई अल्कोहल एडिक्सन त हुँदैन नि। सर्टेन एज पुगिसकेपछि उसले चाख्न मन लागेर चाख्ने कुरादेखि लिएर त्योसँग एक्सपोजर भएपछि बल्ल एडिक्सन हुन्छ भने यो स्मार्टफोन चाहिँ यसरी बनाइएको छ कि जुनसुकै उमेर समूहले पनि यसलाई प्रयोग गर्न सक्छ, किनकि यसमा राम्रो पक्ष छ। तर यसलाई प्रयोग गर्न नजान्दा हुने चाहिँ जुन नराम्रो असर र प्रभावहरू छन् त्यो चाहिँ हामीलाई एकदमै च्यालेन्जिङ छ। र हजुरले भन्नुभएको कुरा चाहिँ जस्तो युवाहरूमा चाहिँ यो किन रिलेटेबल छ भने हामी जति पनि इमोसनल एनर्जी हुन्छ, हाम्रो साइकिक एनर्जी हुन्छ, त्यसलाई चाहिँ हामी एक्सप्रेस गर्न चाहन्छौँ। त्यसलाई चाहिँ जे होस् हाम्रो शरीरबाट बाहिर निकाल्न चाहन्छौँ र त्यो गर्नको लागि बेस्ट पोसिबल मिडियम नै अहिले स्मार्टफोन भइरहेको छ। अहिले हामी घरमै पनि घरका सदस्यहरू 5 जना छौँ भने पनि हामीलाई अलोन टुगेदरले सताइरहेको हुन्छ क्या। सबैको हातमा स्मार्टफोन छ, हामी अलोन टुगेदरमा छौँ, सँगै छौँ र पनि एक्लो छौँ। त्यसैले गर्दाखेरि यस्तो खालको भ्यालिडेसन पोइन्टहरूले गर्दा पनि कस्तो हुन्छ भने खास गरी युवाको जमातमा, र यसले मैले अघि नै भनिहालेँ यसको एडभान्टेजहरू पनि एकदमै धेरै छ। युवाहरूलाई चाहिँ केन्द्रित गर्ने कुरादेखि लिएर, सिक्ने सिकाउने कुरादेखि लिएर, अपर्च्युनिस्टिक कुराहरूदेखि लिएर गुड एन्ड ब्याड दुइटै छ। तर एज फोकस चाहिँ भएको हुनाले सबै उमेर समूहको लागि चाहिँ यसबाट प्रभावित छन् र विशेष गरी युवाहरू त छन् नै, किनभने तपाईँले तथ्याङ्क हेर्नुभयो भने पनि दिनमा 2 देखि 3 घन्टा वा सोभन्दा बढी समय व्यतीत गर्ने उमेर समूह पनि हजुरले भनेकै उमेरबाट पर्ने गर्छ। सम्भवतः त्यसैले गर्दा पनि यसको समस्याको प्रकृति र प्रकोप पनि उमेर समूह अनुसार चाहिँ फरक नै छ। यहाँनिर यो समस्यालाई मैले यहाँनिर एउटा चाहिँ हामीले व्यक्त गर्नै पर्ने कुरा, स्मार्टफोन आफैमा एउटा अब्जेक्ट हो होइन, र स्मार्टफोन आफैमा पनि एउटा समस्या चाहिँ होइन। समस्या कहाँनिरबाट चाहिँ उत्पन्न हुन्छ भने त्यसलाई हामीले कसरी प्रयोग गर्छौँ। समस्या अन्ततगत रहने भनेको हामी आफैमा हो। हामीले त्यसलाई कसरी युज गर्छौँ त नि, हामीले चाहिँ त्यसलाई चाहिँ कसरी प्रयोग गर्छौँ, हाम्रो प्याटर्न के छ, हामीले चाहिँ अलिकति अत्याधिक मात्रामा प्रयोग गरिरहेछौँ, एक्सेसिभ मात्रामा प्रयोग गरिरहेका छौँ कि, वा हामीले जुन लिमिटमा गर्नुपर्ने थियो त्यो लिमिटमै छौँ कि, के छ त नि त्यसको अवस्था, त्यसले नै समस्या चाहिँ सिर्जना गर्ने हो। तसर्थ समस्या स्मार्टफोन आफैमा मैले चाहिँ नदेखेर स्मार्टफोन प्रयोग गर्ने जुन प्रयोगकर्ता छन् उनीहरूको प्रवृत्ति, उनीहरूको जुन व्यवहार छ, मैले चाहिँ त्यसलाई चाहिँ समस्या मान्ने गर्दछु होइन ओभरअलमा हेर्दाखेरि चाहिँ। र त्यसरी हेर्दाखेरि मलाई के पनि लाग्दछ भने जसरी हामीले चाहिँ समस्या हामी आफैभित्र छ भने एउटा खुसीको कुरा पनि यो हो कि यो समस्या हामी आफैभित्र छ भने त्यसलाई हामी आफैले पनि समाधान गर्न सक्छौँ नि होइन र। यसले हामी आफैले पनि यसलाई सल्भ गर्न सक्ने हो, किनभने यो आखिरमा आएर चाहिँ अन्तिममा यसको बिन्दु आएर कहाँ रोकिने भयो त भन्दाखेरि हामीले यसप्रति देखाउने जुन हाम्रो व्यवहार छ त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन, त्यसलाई कसरी चेन्ज गर्ने, त्यसलाई कसरी मोडिफाई गर्ने, त्यसले नै यो अहिलेको जुन समस्या अहिले देखिन गइरहेको छ त्यसलाई चाहिँ निरूपण गर्ने भयो, त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने भयो। तसर्थ यसमा अलिकति एउटा मैले जोड्न पनि चाहे, पछिल्लो समयमा यसको समस्याकै विषयमा ल्याउने र त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने त हामी अवश्य पनि आउँछौँ। त्यसमा यसको समस्याकै विषयलाई चाहिँ अलिकति सेनारियो चाहिँ प्रस्तुत गर्नुपर्दाखेरि मैले चाहिँ देखिएको र अहिले विश्वमा गरिएको पछिल्लो रिसर्चले चाहिँ देखाएको केस चाहिँ के छ भने जस्तै विभिन्न आयामहरूमा चाहिँ यसले समस्या पारिरहेको छ। जस्तै भर्खरै चाहिँ कविजी तपाईँले उल्लेख गर्नुभयो जस्तै हामी चाहिँ समूहमा छौँ अथवा एउटा कुनै ग्रुपमा छौँ होइन, टुगेदर छौँ तर पनि अलोन छौँ कि त्यसमा चाहिँ सँगै भए पनि एक्लिएका छौँ, एक्लिए जस्तो भइरहेका छौँ होइन। त्यो खालको चाहिँ अवस्था रहिरहेको भनेको एउटा सम्बन्धको पाटो भयो, रिलेसनसिपको। अनि शिक्षामा हामीले चाहिँ पढ्ने शिक्षा, त्यसपछि हाम्रो शारीरिक स्वास्थ्यका कुरा भयो, हाम्रो सुताइको प्याटर्नमा चाहिँ अर्को समस्या परिरहेको छ होइन। यसलाई चाहिँ हेर्दाखेरि के देखेको छ भने जस्तै सुताइकै सम्बन्धमा कुरा गर्दाखेरि हामीले औषध रूपबाट जति सुत्न पर्ने समय हो त्योभन्दा ज्यादा जसो चाहिँ हामीले यो इलेक्ट्रिक डिभाइसेसहरू चाहिँ प्रयोग गर्ने खालको चाहिँ देखिन्छ। अर्थात् हामी चाहिँ औषधमा जति सुत्न पर्ने हो त्योभन्दा बढी, त्यो भनेको अन्दाजी हामी 8 घन्टा 41 मिनट जसो त हामी हरेक दिनमा चाहिँ इलेक्ट्रिक डिभाइससँग चाहिँ बिताउने गर्दा रहेछौँ, चाहे त्यो स्मार्टफोन होस् वा टिभी होस् या ल्यापटप होस् या उनीको कुनै पनि खालका चाहिँ इलेक्ट्रिक डिभाइसेसहरू। यसरी हामीले एउटा निन्द्राको यहीसँग अर्को जोड्न पर्ने कुरा के पनि छ भने स्मार्टफोन प्रयोग गरिरहँदाखेरि स्मार्टफोनले एउटा जुन ब्लू लाइट चाहिँ हामीले चाहिँ त्यो आउँछ स्मार्टफोनबाट, त्यसले चाहिँ हाम्रो निन्द्रा
हामीलाई चाहिँ निदाउनबाट त्यसले चाहिँ वञ्चित गरिरहेको हुन्छ, अर्थात् हामीले जागा बनाइरहेको हुन्छ र हाम्रो एउटा सुताइको एउटा प्याटर्न छ, त्यसलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ। पछिल्लोचोटि चाहिँ युवा व्यक्तिहरूलाई चाहिँ युवा जमातहरूलाई सोद्धाखेरि उनीहरूले के भनेका थिए भन्दाखेरि पहिलेको भन्दा अहिले तुलनात्मक रूपबाट स्मार्टफोनको चाहिँ प्रयोग बढ्दै गइसकेपछि उनीहरूको चाहिँ जुन सुत्ने समय छ त्यो ढिलो हुँदै गइरहेको भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ बताएका थिए। र शिक्षाको विषयमा चाहिँ कुरा गर्ने हो भने अमेरिकामा भएको एउटा अनुसन्धानमा के देखाइएको थियो भन्दाखेरि झन्डै 60% भन्दा बढी विद्यार्थीहरू चाहिँ स्मार्टफोनको एडिक्सनमा चाहिँ एडिक्टेड भएको चाहिँ देखाइएको थियो। अर्थात् उनीहरू जुन पढाइमा चाहिँ उनीहरूले टाइम चाहिँ स्पेन्ड गर्नुपर्ने थियो, पढाइमा चाहिँ उनीहरू चाहिँ लागि पर्नुपर्ने थियो, उनीहरूको चाहिँ त्यो स्मार्टफोनमा गइरहेको चाहिँ देखिएको थियो। अर्थात् त्यसले पनि के गर्यो भने उनीहरूको चाहिँ आफ्नो करियर चाहिँ डेभलप गर्ने समयमा चाहिँ त्यसले चाहिँ असर गरिरहेको पनि देखिन्छ। अर्को त्यसपछि अनि रिलेसनको कुरा त भइहाल्यो। रिलेसनमा अहिले चाहिँ हाम्रो यसलाई चाहिँ अलिकति इलाबोरेट पनि गर्नुपर्छ जस्तो लाग्छ कपिलजीबाट, किनभने हामी अहिले अब चाहे हामी रेस्टुरेन्टमा चाहिँ हामीले चाहिँ भेट्न जाउँ त्यति बेला पनि हामी एकछिन समय भए पनि हामी चाहिँ स्मार्टफोनमा चाहिँ स्क्रोल गरिरहेका हुन्छौँ। अनि अब साथीभाइसँग भनौँ न जमघट गर्दाखेरि पनि हाम्रो चाहिँ ज्यादा जस्तो समय चाहिँ स्क्रिनमै गइरहेको हुन्छ। अनि हामी त अब अहिले त डाइनिङ टेबलमा खाना खाँदा पनि हामी त अहिले त स्मार्टफोन नै चलाइरहने वा त्यही कुनै न कुनै चाहिँ डिभाइसमा चाहिँ व्यस्त रहने खालको। अनि हुँदा हुँदा त अहिले त पति पत्नी बिच पनि अहिले कुराकानी कम र ज्यादा चाहिँ स्मार्टफोनमा चाहिँ इङ्गेज हुने खालको चाहिँ देखिन जान्छ। र अझ डरलाग्दो तथ्य त मलाई चाहिँ कहाँनिर लाग्छ भने यसलाई मैले डरलाग्दो यो मानेमा भनेको कि बच्चाहरूलाई चाहिँ अहिले त हामीले सानै उमेरदेखिबाट चाहिँ मोबाइलले भुलाउनतिर चाहिँ लागिरहेका छौँ। अर्थात् उनीहरूलाई चाहिँ मोबाइल दिन्छौँ र त्यसले चाहिँ जुन भुलिन्छन् त्यसलाई चाहिँ हामीले एउटा हलुका भएको जस्तो हैन, एउटा चाइल्ड केयरिङको भित्र चाहिँ एउटा चाइल्ड केयरिङभित्र यसलाई बच्चालाई हुर्काउने माध्यमभित्र चाहिँ एउटा स्मार्टफोनलाई दिने पनि बनाइएको चाहिँ अभिभावकले चाहिँ बनाएको पाइन्छ। यसले चाहिँ समग्रमा हाम्रो कपिलजी यो मानसिक स्वास्थ्य हैन अनि हाम्रो शारीरिक स्वास्थ्य जुन सुताइका कुरा भयो हैन, यो शारीरिक कुराभित्र आउने भयो र मानसिकमा पनि अरू यावत कुराहरू छन् होला, त्यसमा त असर गर्ने देखियो नि हैन एउटा ठुलै मात्रामा। हजुर, अब यसको असर कस्तो हुन्छ भने अब दैनिकीमै प्रयोग भइसके पछाडि हाम्रो दैनिकीको विविध पाटोहरूमा चाहिँ असर पार्छ। विशेष गरी अब हजुरले भनि नै हाल्नुभयो स्लिप डिसअर्डर्सहरू अहिले एकदमै निद्राको समस्याहरू हुने, त्यसपछि गएर स्ट्रेसको प्रब्लमहरू, एक्युट स्ट्रेस अथवा क्रोनिक स्ट्रेसहरू, चिन्ता तनाव अनि एङ्जाइटी खास गरी चाहिँ हामीलाई कस्तो कुरामा हामी एङ्सियस हुने आत्तिने भन्दा चाहिँ मैले स्मार्टफोन प्रयोग गरिनँ भने त म त यो एकदमै टेक्नोलोजीबाट अहिलेको यो ट्रेन्डबाट टाढा जान्छु कि क्या हो भन्ने खालको फियर अफ मिसिङ आउट भनिन्छ है, एफओएमओ फोमो भनेर एकदमै बृहत प्रब्लम भइरहेको छ अहिले यो फियर अफ मिसिङ आउट। अनि त्यसपछि गएर हजुरले भने जस्तै हामीले स्मार्टफोनलाई कसरी प्रयोग गर्न थाल्यौँ भने जहाँ गएर मैले आफूले इमोसनहरू एक्सप्रेस गर्नुपर्छ, बोल्नुपर्ने हुन्छ, साथीभाइसँग भेट गरेर बोल्नुपर्ने बेलामा म के गर्छु भने स्मार्टफोन निकालेर बसिदिन्छु कि। त्यसले के गरायो भने सेक्युरिटी ब्ल्याङ्केटको रूपमा प्रयोग गऱ्यौँ कि हामीले स्मार्टफोनलाई चाहिँ। अब म स्मार्टफोनमा भुलेँ भने सायद मैले अरू अन्तर्क्रियाहरू गर्नु पर्दैन, अरूको कुरामा प्रतिक्रिया खासै दिइराख्नु पर्दैन, बरु त्यो गर्नुभन्दा स्मार्टफोनमै बोल्छु भन्ने खालकोदेखि लिएर अब अनेकन समस्याहरू भइरहेछ, सम्बन्धमा असर परिरहेकै छ। अहिले इभेन इफ तपाईँ हामी नै कुरा गर्ने हो भने पनि अब श्रीमान श्रीमतीको सम्बन्धका कुराहरूदेखि लिएर बच्चामा पर्ने असर त एकदमै अहिले अब प्यारेन्टिङ इस्यु नै भइसकेको छ। अहिले स्मार्टफोन एकदमै बढी प्रयोग गर्छन् बच्चाहरूले, के गर्ने कसरी छुटाउने भनेर। यसलाई चाहिँ यहाँनिर यो बच्चाहरूले चाहिँ अहिले पछिल्लो समयमा स्मार्टफोन चाहिँ अभिभावकले चाहिँ दिने जुन एउटा प्रचलन चलिरहेको छ हैन, त्यो चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ? यसले चाहिँ एउटा एक किसिमबाट त उनीहरूलाई सिकाइमा चाहिँ सहजता पनि भइरहेको छ, एउटा त त्यो आफ्नै ठाउँमा छ, तर सँगसँगै जुन असरलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ यसलाई चाहिँ? अब यसको असर चाहिँ स्मार्टफोन भनेपछि रेडिएसनदेखि लिएर ब्लू लाइटदेखि लिएर बच्चाले के हेरिरहेको छ, कति समय हेरिरहेको छ, कस्तो कस्तो कन्टेन्ट चाहिँ मेन्टल फिडिङ गरिरहेको छ, त्यो साँच्चीकै आवश्यक छ कि छैन भन्ने कुराहरूले पनि निर्धारण गर्छ। र हामी अभिभावक भएर बच्चालाई मोबाइल दिनु चाहिँ नराम्रो होइन, तर कति समयको लागि दिइरहेको छौँ त्यो बच्चाले त्यो मोबाइलमा, किन भन्दा वान ट्यापको भरमा एकचोटि क्लिक गर्दा तपाईँ विश्व तपाईँको हातमा आइपुग्छ। यति सानो भएको छ अहिले ग्लोबल कम्युनिटी यो इन्टरनेट एक्सेसले गर्दा। त्यसैले बच्चाले के हेरिरहेको छ त एक्ज्याक्टली, उसलाई चाहिने चिज हेरिरहेको छ कि उसलाई अझै गाह्रो पार्ने चिजहरू हेरिरहेको छ भन्ने कुराहरू हुन्छ। अनि इन्टरनेट बुलिङका कुराहरू आएको छ, इन्टरनेटको माध्यमबाट चाहिँ विभिन्न खालको अब्युजहरू भइरहेको अवस्था पनि सृजित भएको छ। त्यसैले गर्दा गुड एन्ड ब्याडको पार्टमा दुइटै छ यसमा, तर हामी यसलाई प्रयोग गर्दै गर्दा एउटा यो कस्तो भयो भने दुई धारे तरबार जस्तो भइदियो कि।
छ, राम्रो पाटो पनि छ, जुन चाहिने पार्ट पनि हो, धारिलो चिज चाहिन्छ भन्ने पनि छ। तर अर्कोतिरबाट यसले फेरि हामीलाई असर पनि पारिरहेको छ, यो नजान्दा कि स्मार्टफोनलाई प्रपर तरिकाले कसरी प्रयोग गर्ने भनेर हामी नजान्दा। र हाम्रो यसको स्कुलिङ पनि त भएको छैन नि। यो जस्तो चिज आइरहेछ हाम्रो दैनिकीमा, यसलाई कसरी चलाउने भनेर सिकाइएको पनि छैन है। त्यसैले गर्दा पनि जस्तै यसलाई चाहिँ स्मार्टफोनलाई चाहिँ अघि हामीले भर्खरै तपाईँले भन्नुभयो होइन, राम्रो पाटो पनि छ नराम्रो। आगोको रूपबाट चाहिँ मैले यसलाई आगोको संज्ञाको रूपबाट दिन चाहन्छु कि जस्तै आगोमा तपाईँले चाहिँ तरकारी बसाउनु भयो, खाना बसाउनु भने आगोले मजाले न्यानो पनि दिन्छ, खाना पनि पकाउँछ होइन, आगोले चाहिँ उज्यालो पनि दिन्छ। आगोको धेरै फाइदा छन्। तर सँगसँगै यदि आगोलाई हामीले दुरुपयोग गरियो भने, आगोलाई चाहिँ सही किसिमबाट प्रयोग गरेन भने आगोले घर नष्ट गर्छ, सम्पत्ति नष्ट गर्छ, हाम्रो जिन्दगी नै नष्ट गर्छ होइन। सेम केस चाहिँ लागु हुन्छ होला होइन र यो स्मार्टफोनको केसमा पनि? यसलाई मेटाफरको रूपमा चाहिँ अब हजुरले आगो भन्नुभयो, मैले तरबार भने, हामी अरू तबर तरिकाले नि बुझ्न सक्छौँ। तर यसको एन्ड लाइन चाहिँ के हो भने, यसको सारांशमा भन्नु पर्दाखेरि चाहिँ स्मार्टफोन आफैमा नराम्रो चिज चाहिँ पक्कै पनि होइन। किन भन्दा विकास क्रममा डेभलपमेन्टल भनौँ न पर्सपेक्टिभबाट चाहिँ राम्रै भएर आइरहेको छ। यसले हामीलाई धेरै सहयोग पनि गरेको छ। तर भइदियो के भने उचित प्रयोग गर्ने तरिका चाहिँ हामीले सिकेका छैनौँ, यसको स्कुलिङ भएको छैन, सिकाइएको छैन। अनि र स्मार्टफोन कम्पनीको उद्देश्य के हो भने, जहिले पनि स्मार्टफोन, सोसियल मिडियाहरूको यिनीहरूको चाहिँ उद्देश्य भनेको हामीलाई जति सक्यो धेरै त्यसमै व्यतीत बनाउने। सकभर त अहिले त वान स्टप सोल्युसनको कन्सेप्ट आएको छ कि तपाईँ। स्मार्टफोन भनेको वान स्टप सोल्युसन, त्यहाँ गएपछि सबै कुराको समाधान छ जस्तो हामीलाई क्रिएट गरिएको छ। हामीलाई भनौँ न बिजुली पानीको बिल तिर्नेदेखि लिएर, तपाईँको स्कुलको फी तिर्ने कुराहरूदेखि लिएर, इन्टरटेनमेन्ट सोर्सदेखि लिएर, पढ्नुपर्नेदेखि लिएर, अहिले यो अनलाइन क्लासेसका कुराहरूदेखि लिएर, सिक्ने कुराहरू, अनि साथीसँग अलिकति भनौँ न फ्रिक आउट गर्ने कुराहरू सबै एकै ठाउँमा राखियो कि। त्यसैले गर्दा हाम्रो ह्युमन कनेक्सन त टुटेको छँदैछ। कपिलजीले मैले यहाँनिर रोकिहालेँ है त। यही विषयमा चाहिँ एउटा यसलाई अलिकति फर्दर चाहिँ लैजाउँ जस्तो लाग्यो। यही विषयमा चाहिँ मैले केही आर्टिकल्सहरू चाहिँ अध्ययन गर्दाखेरि के देखेको थियो भने, यसलाई अलिकति नियोजित रूपबाट, किनभने अहिले पछिल्लो समयमा विज्ञापनको माध्यम जुन छ नि, एउटा डिजिटल एडभर्टिजमेन्टको चाहिँ एउटा प्याटर्न चाहिँ चेन्ज हुँदै आइरहेको छ स्मार्टफोनको प्रयोग पश्चात। अनि त्यसलाई चाहिँ लिएर ठुला कम्पनीहरू जति पनि छन् उनीहरूले चाहिँ यसलाई नियोजित रूपबाट, अर्थात् कस्तो खालको भन्न खोजेको भन्दा मैले चाहे त फेसबुक हो होइन, पार्टिकुलरली चाहिँ नभन्दा पनि हुन्थ्यो, तर मैले भन्नु पर्दाखेरि चाहिँ जस्तै फेसबुक, टिकटक, युट्युब होइन, यी मनोरञ्जनात्मक जुन जति पनि हाम्रो यो प्लेटफर्महरू छन्, यिनीहरू नियोजित रूपबाट चाहिँ मानिसहरू चाहिँ आकर्षित भउन् अनि एकचोटि चलाउन सुरु गरिसकेपछि यसैमा चाहिँ इङ्गेज भइरहन्, यसबाट चाहिँ नजाउन् भन्ने चाहिँ यिनीहरूले यो अझ यो मानसिक रूपबाट गर्ने हो भने त उनीहरूले चाहिँ त्यो प्रयोग गरिरहँदाखेरि मानिसको चाहिँ मस्तिष्कमा डोपामाइन जुन हाम्रो चाहिँ केमिकल छ, बायोकेमिकल चाहिँ, त्यो उत्पन्न हुने किसिमबाट चाहिँ उनीहरूले चाहिँ त्यसलाई डिजाइन गरेको होइन, त्यसको कलरहरू चयन गर्दाखेरि, त्यसको साजसज्जाहरू बनाउँदाखेरि अनि यसरी चाहिँ गराइरहेको भन्ने कुराहरू पनि आउँछ होइन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ? यो चाहिँ एकदमै ट्रु है, यो कुरा साँचो हो। किनभने जति पनि स्मार्टफोन कम्पनीहरू अथवा मिडिया एडिक्सनसँग सम्बन्धित हामीले आर्टिकलहरू हेर्दै गर्दा, अध्ययन अनुसन्धान हेर्दै गर्दा चाहिँ कस्तो देखिएको छ भने, मैले अघि पनि यो कुरा थोरै जोडेको थिएँ, जस्तो यो डिजाइन गर्ने मान्छेहरू चाहिँ यसरी लाग्नु भएको छ कि त्यहाँनिर बिहेभियरल साइकोलोजिस्टहरूलाई पनि हायर गरेर राखिएको छ, विश्वको एकदमै टप बिहेभियरल साइकोलोजिस्टहरूलाई। र के गरिएको छ भने रिवार्ड एन्ड पनिसमेन्टको माध्यमबाट, यो एउटा साइकोलोजीको एउटा प्रिन्सिपल हो, कन्डिसनिङको प्रिन्सिपल, रिवार्ड एन्ड पनिसमेन्टको माध्यमबाट चाहिँ के गरिएको छ भने हामी थोरै रूपमा अथवा हामीलाई बारम्बारता चाहिँ के गरिएको छ भने केही न केही गुड फिलिङ दिइरहेको छ स्मार्टफोनको माध्यमबाट, जसले गर्दा हामी बारम्बार त्यसलाई चाहिँ फेरि पाउनको लागि त्यो लुपमा फसिरहन्छौँ, हेरिरहन्छौँ अनि हामीलाई आनन्दको अनुभूति हुन्छ र यसको ट्रेन्ड बढ्दै जान्छ। आज यतिको डोजले आनन्द फिल भयो भने भोलि यही आनन्द प्राप्त गर्न मैले अझै धेरै समय चाहिँ व्यतीत गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा यसलाई एक्ज्याक्टली यही मिडिया, यही प्लेटफर्म भनेर भन्दा पनि जति पनि डेभलपमेन्टल प्रोसेसहरू भइरहेको छ अहिले, मार्केटिङको लागि होस् अथवा अन्य कुनै पर्पजको लागि चाहिँ यो स्मार्टफोन र एप्लिकेसनहरू यसरी डिजाइन गरिएको छ कि यिनीहरूले धेरैभन्दा धेरै समय यो स्मार्टफोनमा व्यतीत गरून् पब्लिकले भन्ने चाहिँ यिनीहरूको चाहना हुन्छ र त्यसको लागि उनीहरूले बकाइदा भनिरहेका पनि छन्। अहिले फेरि यो यस्तो पनि भयो के, हजुर, जस्तै कस्तो भने अहिले जुन डिजिटल एडभर्टिजमेन्टको कुरा अघि निस्क्यो होइन,
कस्तो भयो भने जस्तै हाम्रो उनीहरूले पैसा कमाउने भनेको हाम्रो एटेन्सन मार्फत कि हामीले कति समय त्यहाँ दिन्छौँ त्यही अनुसार उनको आम्दानी हुने हो होइन। हामीले हेरिरहेको समय हाम्रो उस्तै परे मैले त के भन्छु भने हाम्रो आँखाको चाहिँ उनीहरूले मूल्य लिने हो कि हाम्रो आँखा मार्फत चाहिँ उनीहरूले चाहिँ त्यसलाई, किनभने हामीले त्यसमा जति धेरै समय दिन्छौँ जति धेरै चाहिँ हामीले हेर्छौँ त्यही अनुसार उनीहरूले चाहिँ विज्ञापन यावत किसिमहरूबाट चाहिँ उनीहरूले त्यसबाट चाहिँ के गर्छन्, आम्दानी गर्छन्, पैसा कमाउँछन्। उनीहरू चाहिँ त्यो आफ्नो बिजनेसलाई चाहिँ उनीहरूले चाहिँ बढी चाहिँ ग्रोथ गर्न चाहिँ सक्ने हुन्। तसर्थ उनीहरूबिच कम्पिटिसन के छ भने कसरी हुन्छ जति पनि सीमित प्रयोगकर्ताहरू छन् तिनीहरूको चाहिँ ध्यान उसको भन्दा मेरोमा धेरै जाओस् होइन, उसको भन्दा धेरै चाहिँ एटेन्सन मेरोमा दियोस्, धेरै समय मेरोमा व्यतीत गरून्, धेरै समय चाहिँ मेरोमा अनलाइन आउन्, मेरोमा एक्टिभ रहन् भन्ने खालको किसिमबाट होइन। यसरी चाहिँ उनीहरूको बिच पनि कम्पिटिसन र त्यसरी चाहिँ प्लेटफर्म चाहिँ डेभलप गर्ने खालको चाहिँ यो खालको एउटा नियोजित जस्तो पनि होइन। यो किनभने त उनीहरूको एउटा बिजनेसकै एउटा पाटो भयो यो होइन, किनभने हाम्रो एटेन्सन नै उनीहरूको त बिजनेसको त मुख्य। यहाँनिर एउटा मलाई प्रसङ्ग पनि के याद आउँछ भन्दाखेरि पछिल्लोचोटि चाहिँ हाम्रो यो नेटफ्लिक्सको सिइओसँगको एउटा अन्तर्वार्तामा उनले के भनेका थिए भने तपाईँको त कम्पिटिटर चाहिँ युट्युब वा फेसबुकमा चाहिँ अहिले जुन भिडियोहरूको चाहिँ हाल्ने गरिएको छ त्यो त तपाईँको कम्पिटिटर होला नि भन्दाखेरि हाम्रो यो नेटफ्लिक्सको सिइओले के भन्नुभएको थियो भने मेरो कम्पिटिटर चाहिँ युट्युब वा फेसबुक होइन, मेरो कम्पिटिटर भनेको प्रयोगकर्ताको निद्रा चाहिँ मेरो चाहिँ ठुलो चाहिँ चुनौती हो होइन, त्यो चाहिँ कम्पिटिटर हो भनेर भनेको थियो। किनभने मान्छेहरू सुत्ने पनि समय काटेर यदि हेरिदिए भने त्यो समय पनि यदि मानिसले चाहिँ फिल्म हेर्न वा तिनीहरूको चाहिँ प्लेटफर्ममा चाहिँ इङ्गेज हुन सुरु गरे भने त उनीहरूको बिजनेस चाहिँ झन् ग्रोथ हुने भयो नि होइन। त्यसरी त उनीहरूले चाहिँ कम्पिटिसन दोस्रो होइन, प्रयोगकर्ता कसरी चाहिँ कम भइरहेछ, कसरी प्रयोगकर्ताले अझ बढी चाहिँ आकर्षित गर्न सक्ने, अझ कसरी चाहिँ इङ्गेज बनाइराख्ने, के गरेर हुन्छ त उनीहरूलाई चाहिँ भुलाइराख्ने भन्ने खालको पनि एक किसिमको चाहिँ त्यो खालको चाहिँ कसरी चाहिँ त्यो उस गर्ने भनेर उनीहरूले अलिकति त्यसमा चाहिँ रिसर्च पनि गरेर इन्भेस्ट पनि गरेर त्यही किसिमको चाहिँ एउटा वातावरण पनि बनाइरहेको जस्तो देखिन चाहिँ मलाई लाग्छ है, यो खालको चाहिँ देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, यसमा कस्तो भइदियो भने विडम्बना मैले अघि सुरुमा स्कुलिङको कुरा गरेको थिएँ। त्यहाँनिर चाहिँ एकदमै बिहेभियरल साइकोलोजिस्टदेखि लिएर भनौँ न मनोविदहरू मनोवैज्ञानिकहरूलाई लगेर चाहिँ त्यहाँ के गरिएको छ भने कसरी हुन्छ मान्छेलाई चाहिँ भर्चुअल मिडियमबाट गुड फिल दिएर उसलाई आनन्दको अनुभूति गराएर धेरैभन्दा धेरै समय हामीसँगै एकदमै अट्याच हुने गराउँ भनेर त्यहाँनिर चाहिँ रिसर्च भइरहेको छ, त्यहाँनिर इन्भेस्टमेन्ट भइरहेको छ, त्यहाँनिर ठुलो खालको बहसहरू भइरहेको छ। अनि जो हामी प्रयोग गरिरहेका छौँ, जुन हामी प्रयोगकर्ताको रूपमा छौँ, हामी चाहिँ के कुरामा सचेत छैनौँ भने हामी कुन कुन ढङ्गले कसरी प्रयोग भइरहेका छौँ र जसले गर्दा उनीहरूलाई फाइदा हुने एउटा पाटो छ, हामी आफैलाई हानि नोक्सानी के भएको छ त भनेर हामी रिफ्लेक्सन समेत गर्न सकिरहेको छैनौँ। अहिले हामी कुरा गर्छौँ यसमा, अहिले बिस्तारै आउँछ व्यवस्थापनको पार्टमा। जस्तै मैले दिनभरिमा यदि मैले 2 घन्टा चाहिँ स्मार्टफोन प्रयोग गर्छु भने मैले साँझ 5 मिनटको समय छुट्याएर आज दिनभरि 2 घन्टा प्रयोग गर्दा मैले के सिकेँ त? साँच्चीकै मलाई आवश्यक पर्ने, मेरो करियरलाई आवश्यक पर्ने, मेरो रिलेसनलाई राम्रो गराउनु पर्ने अथवा मलाई चाहिँ जस भनौँ न पर्सनल डेभलप गर्ने खालको के चाहिँ कुरा सिकेँ त भनेर 5 मिनट समय छुट्याएर रिफ्लेक्सन लेख्न बसौँ न। हामी के लेख्न भ्याउँदो रहेछौँ र साँच्चीकै त्यसले हेल्प गरेको छ भने त ठिकै छ। तर प्रत्येक दिन 2 घन्टा जसो मैले स्मार्टफोनमा व्यतीत गरिरहेको छु जुन वास्तवमै मेरो लागि फाइदाजनक छैन भन्ने कुराको हेक्का त हुन्छ हामीलाई। त्यसैले सुरुवात चाहिँ रिफ्लेक्सनबाट गर्न सक्छौँ। अवेरनेस नै हो, सबैभन्दा ठुलो कुरा सचेतना नै हो। यसरी हामीले चाहिँ यहाँनिर समस्याहरू मात्र चाहिँ बताइरहँदाखेरि निराश हुनुपर्ने चाहिँ अवस्था चाहिँ मैले देख्दिनँ। किनभने यहाँनिर खुसीको कुरा पनि छ। अघि नै हामीले चाहिँ प्रसङ्गमा चाहिँ उल्लेख के गर्यौँ भने समस्या यो जुन 5 इन्चको स्क्रिन छ, जुन 5 इन्चवाला डिस्प्ले भएको चाहिँ यो जुन उपकरण छ, त्यो उपकरण, त्यो वस्तु, त्यो अब्जेक्ट आफैमा चाहिँ समस्या होइन। अर्थात् समस्या हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ त्यसमा हुन्छ भन्ने कुरा गऱ्यौँ र त्यो नै हाम्रो लागि खुसीको कुरा हो। किनभने हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ त्यसले समस्या क्रिएट गरेको, त्यसले समस्या चाहिँ सिर्जना गरेको। अब त्यही हाम्रो जुन समस्या, हाम्रो बानी छ, त्यो बानीले चाहिँ जुन समस्या चाहिँ सिर्जना गरेको छ, त्यो बानीले चाहिँ हामीले सम्बोधन अथवा कन्ट्रोल अथवा कसरी हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गऱ्यौँ भने, त्यसलाई सुधार्दै लग्यौँ भने यो समस्या चाहिँ समाधान गर्न सकिन्छ। तसर्थ यो आत्तिहाल्ने विषय होइन। तसर्थ हामीले अबनिर कपिलजी मलाई के लाग्छ भने यो समस्या त हामीले अवगत भयो नै, अब हामीले यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त होइन, प्र्याक्टिकल वेबाट हामीले कसरी चाहिँ यसलाई चाहिँ समस्या चाहिँ समाधान गर्न सकिन्छ
भन्ने विषयमा चाहिँ बढी ध्यान केन्द्रित गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। किनभने हामीले अन्ततः हाम्रो जीवनमा सफलता पाउनको लागि जुन हामीले उर्वर समय छ, हाम्रो जीवनको एउटा महत्त्वपूर्ण समय छ, जुन समयलाई हामीले अर्को एउटा ठाउँमा लगाउनु पर्ने थियो, एउटा चाहिँ अगाडि बढ्ने, हामीले चाहिँ सफलताको प्राप्तिमा लगाउनु पर्ने जुन समय थियो, त्यो समय त हामीले मनोरञ्जनका विषयमा घन्टौँ युट्युबमा चाहिँ हेर्ने, घन्टौँ चाहिँ फोनलाई चाहिँ स्क्रोल गरेर चाहिँ जुन बिताइरहेका थियौँ होइन, त्यो समय चाहिँ जुन व्यर्थमा गइरहेको थियो, हामीले फोकटमा पहिले फालिरहेको थियौँ, त्यसलाई कसरी चाहिँ न्यूनीकरण गरेर कसरी चाहिँ हामीले प्रोडक्टिभ काममा, प्रोडक्टिभ रूपमा चाहिँ अगाडि बढ्नको निम्ति, सफलता हासिल गर्नको निम्ति कसरी त्यो समयलाई चाहिँ युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ अब हामी चाहिँ छलफल गर्नेछौँ। तपाईँले यदि चाहिँ चेन्ज गर्न चाहिँ चाहनुहुन्छ, आफ्नो जुन ह्याबिट चाहिँ तपाईँलाई लागिरहेको छ कि मैले चाहिँ अत्याधिक मात्रामा चाहिँ स्मार्टफोन गरिरहेको छु र यो समयलाई मैले चाहिँ बचत गरेर अब चाहिँ प्रोडक्टिभ ठाउँमा चाहिँ लगाउँछु भन्ने यदि तपाईँले त्यो खालको किसिमबाट चाहिँ सोचिरहनु भएको छ भने सबैभन्दा पहिले चाहिँ मलाई के लाग्छ भने तपाईँले चेन्ज गर्नुपर्ने भनेको, हामीले चेन्ज ल्याउनु पर्ने भनेको चाहिँ हामीले कसरी चाहिँ स्मार्टफोनलाई प्रयोग गरिरहेको छ, त्यसको युजेस प्याटर्न के छ त होइन, त्यसलाई प्रयोग गरिरहेको कसरी चाहिँ प्रयोग गरिरहेका छौँ, के को लागि प्रयोग गरिरहेको छ, कुन रूपबाट प्रयोग गरिरहेको छौँ भन्ने कुरा चाहिँ आउँछ। यहाँनिर अघि कपिलजी तपाईँले जोड्नुभयो, त्यसलाई नै निरन्तरता दिनु होला। हामीले कसरी चाहिँ त्यो युजेसलाई चाहिँ आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ कसरी होइन अर्को क्रिएटिभ काममा चाहिँ मोड्न सकिन्छ होला त। हामीले हाम्रो वेट बढ्यो भने चाहिँ हामीले डाइटिङ गर्छौँ जसरी, त्यस्तै गरेर चाहिँ म हाम्रो जति पनि भ्युअर्सहरू हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, उहाँलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरूले यो स्क्रिन फ्री टाइम वा भनौँ स्मार्टफोन डाइटिङ चाहिँ स्टार्ट गर्नुहोस्। अर्थात् यो समय चाहिँ म मोबाइल चलाउँछु र यो समय चलाउनु दिँदैन भनेर चाहिँ निश्चित समय चाहिँ छुट्याउने चाहिँ गर्नुहोस् होइन। त्यसलाई चाहिँ जस्तै भेटघाट गर्ने, खेलकुदमा वा पुस्तक पढ्ने समयमा चाहिँ लगाउनुहोस् त्यो ठाउँमा होइन। यो पनि गर्दाखेरि एउटा, किनभने जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ त्योमध्ये कतिपयको त एउटा लत जस्तै पनि भइसकेको छ नि होइन र कपिलजी, कतिपय त उहाँ त एडिक्टेड नै भइसक्नु भएको छ। आजकै भोलि चाहिँ अप्लाई गर्न त उहाँलाई त गाह्रो छ होइन। त्यसलाई चाहिँ प्र्याक्टिकल्ली कसरी चाहिँ छुटकारा जाने भनेको त हरेक दिनको चाहिँ कन्टिन्युसली तपाईँले चाहिँ त्यसलाई व्यवहारमा आज एक दिन गर्नुभयो, भोलि गर्नुभयो, फेरि पर्सिबाट फेरि त्यही चाहिँ कुरामा चाहिँ तपाईँ फर्किन सक्नुहुन्छ। तसर्थ त जुन सेल्फ डिसिप्लिन छ नि त्यसलाई कसरी मेन्टेन गर्ने, त्यसलाई कसरी कायम गर्दै लाने भन्दाखेरि त्यसमा चाहिँ तपाईँले के रुल्सहरू बनाउनुहोस् होइन आफूलाई चाहिँ र स्मार्टफोन डाइटिङलाई चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिसमा लैजानुहोस् होइन। जस्तै घरमा नियम बनाउन सक्नुहुन्छ, त्यो भनेको कस्तो भने जस्तै खाना खाने टाइममा चाहिँ कसैले पनि मोबाइल नसमात्ने, जस्तै रेस्टुरेन्टमा भेट्दाखेरि त्यहाँ कसैले पनि मोबाइल नसमात्ने, कसैले निकाल्छ भने पनि राख्न चाहिँ रिक्वेस्ट गर्ने। र अरू केही आइडियाहरू चाहिँ मैले यहाँनिर सेयर गर्दाखेरि जस्तै तपाईँले चाहिँ इन्स्टाग्राम, फेसबुक लगायतमा तपाईँले चाहिँ स्क्रोलिङ गरेर धेरै समय बिताउनुहुन्छ भने त्यसमा एउटा आइडिया चाहिँ के हुन्छ भने ग्रे स्केल मोड लगाउनु भयो भने, किनभने कलरले हामीलाई आकर्षित गर्छ। जब चाहिँ ग्रे स्केल मोड लगाउँछौँ अनि त्यो एउटा आकर्षण चाहिँ त्यहाँबाट चाहिँ नरहन सक्छ, आकर्षण नहुन सक्छ। हजुरले अघि नै एउटा प्रसङ्ग जोड्नु भएको थियो, 40% मोबाइल फोन अथवा स्मार्टफोन युजरहरूले चाहिँ उठेको 5 मिनटभित्र एक न एकपटक चाहिँ स्मार्टफोन स्क्रोल गरिसक्नुहुन्छ भन्ने जुन भन्नुभएको थियो हजुरले, म त्यहीँबाट चाहिँ सुरु गर्न चाहन्छु। यसमा एकदमै ठुला खालका व्यवहारहरू भन्दा पनि साना साना गर्न सकिने व्यवहारहरू जुन हामीले आफूलाई चाहिँ सेल्फ डिसिप्लिनमा राखेर गर्न सक्यौँ भने चाहिँ फाइदाजनक हुन्छ। जस्तै बिहान उठ्नका लागि हामीले मोबाइलमा अलार्म लाउनको सट्टामा एउटा टेबल घडी किनेर त्यसमा अलार्म लगायो भने चान्सेस के हुन्छ भने पहिलो फर्स्ट आवरमा स्मार्टफोन हेर्ने भन्दा पनि त्यसबाट निस्केर अरू केही काम गर्ने चान्स चाहिँ बढी हुन्छ। सामान्यभन्दा सामान्य उदाहरण। अर्को चाहिँ राति सुत्नुपर्ने बेलामा चाहिँ हामी सुत्दाखेरि मोबाइललाई कति टाढा राखिरहेको हुन्छौँ, हाराहारी हातले पुग्ने ठाउँमै राखिरहेका हुन्छौँ भने त्यो ठाउँमा हामीले मोबाइल नराखेर एउटा डायरी र पेन मात्र राख्यौँ र केही कुरा खेल्यो भने पनि मोबाइलमा हेरेर मेरो कुरालाई चाहिँ मेरो थिङ्किङलाई अन्त डाइभर्ट गर्छु भन्नुभन्दा आएका कुराहरू डायरीमा टिपोट गर्न लाग्यो भने मात्र पनि हाम्रो निद्रा र दैनिकीमा चाहिँ यसले चाहिँ प्रत्यक्ष रूपमा एकदमै गजबको चाहिँ भनौँ न प्रतिफल चाहिँ दिन सक्छ। त्यसैले गर्दा यो सामान्य सामान्य व्यवहारहरू, जस्तै पहिलो कुरा त सचेतना नै हो। आज तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यो एउटा पाटो भनेको सचेतनाको पाटो भयो। ल है, यो चिज मैले प्रयोग गर्दै गर्दा राम्रो पनि रहेछ, नराम्रो पनि रहेछ, अब यो कुरामा सचेत हुनुपर्छ भनेर तपाईँ सिक्न खोज्दै हुनुहुन्छ नि त, एउटा पाटो सचेतना भयो। अर्को चाहिँ भर्खरै यात्रुजीले भन्नुभएको थियो इभ्यालुएसन, मैले कति समय केका लागि व्यतीत गरिरहेको छु र त्यसको प्रतिफलको रूपमा के पाइरहेको छु। अहिले तपाईँले स्मार्टफोनमा हेर्नुभयो भने मजाले तपाईँले ट्र्याकिङ गर्नु मिल्छ। दिनभरिमा मैले फोनमा कुन कुन एप्लिकेसन कति समयको लागि खोलेँ र मैले के हेरेँ र जसले गर्दा जम्मी समय कति व्यतीत गरेँ भनेर तपाईँले मजाले हेर्नु मिल्छ। त्यो इभ्यालुएसनको पार्ट गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ मैले रिफ्लेक्सन भनेको थिएँ। रिफ्लेक्सन भनेको मैले साँच्चीकै स्मार्टफोन प्रयोग गरेर के चाहिँ सिकेँ त जुन मेरो लागि फाइदाजनक छ, मेरो लागि सम्बन्धमा, त्यसपछि करियरमा भन्ने कुराहरू। त्यसपछि बल्ल के आउँछ भने अल्टरनेटिभ्सहरू आउँछ। जस्तै हामीले सिम्पल सल्लाह हामी कसो गर्छौँ भन्दा यो मिडिया एडिक्सनलाई चाहिँ छुटाउनको लागि चाहिँ स्विच अफ च्यालेन्जहरू। मोबाइललाई तपाईँले 2 मिनट स्विच अफ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसैलाई गाह्रो पनि हुन्छ, 2 मिनटसम्म पनि एकदमै हतासिने खालको, आत्तिने खालको व्यवहार पनि देखाउनुहुन्छ 2 मिनट मात्र स्विच अफ गर्न लगाउँदा पनि। साँच्चीकै हामीले स्विच अफ गर्दा पनि फरक नपर्ने बेलामा हामी मोबाइल स्विच अफ गर्न सक्छौँ कि सक्दैनौँ? हामी बाथरुम जाँदा यसै पनि त फोन रिसिभ गर्दैनौँ नि, कतिले त बाथरुममै फोन लिएर जाने खालको ट्रेन्ड ह्याबिट पनि भइसकेको छ। त्यसैले केमा चाहिँ भर परिन्छ भने खास गरी डिफ्रेन्ट चाहिँ के गर्छ भने पहिला चाहिँ सचेतना, अवेरनेस, त्यसपछि इभ्यालुएसन, मैले के गरिरहेको छु भनेर, अनि त्यसपछि रिफ्लेक्सन, अनि मैले कति समय केमा प्रयोग गरिरहेको छु र मेरो लागि फाइदाजनक छ कि छैन भनेर, अनि बल्ल अल्टरनेटिभ बिहेभियरहरू, अल्टरनेटिभको रूपमा के गर्न सक्छौँ भनेर, र अन्तिममा नभई नहुने चिज भनेको चाहिँ सेल्फ डिसिप्लिन, आत्मअनुशासन त एकदमै महत्त्वपूर्ण रहन्छ। र यसका लागि हामीले फर्दर पनि तपाईँहरूले चाहिँ जस्तो यी 5वटा बुँदा अन्तर्गत पनि कहाँ के गरेर अझै हामी आफू सुध्रिन सक्छौँ भन्ने जस्तो लाग्छ भने हामीलाई मेन्सन गर्न पनि सक्नुहुन्छ। अनि हामी तपाईँको त्यो जिज्ञासा र प्रश्नको पनि हामीले सम्बोधन गर्ने प्रयास पनि गर्नेछौँ, होइन त यात्रुजी? यहाँनिर अर्को पनि के जोड्न चाहन्छु भने यो कपिलजी यसलाई बरु तपाईँले अलिकति इलेबोरेट गर्दाखेरि बेटर हुन्छ होला। जस्तै नोटिफिकेसन पनि एउटा चाहिँ हाम्रो मानसिक रूपबाट चाहिँ होइन मोबाइललाई चाहिँ प्रयोग गर्नमा चाहिँ प्रेसर दिने खालको कि एउटा अस्त्रको रूपबाट भन्छु म त नोटिफिकेसनलाई होइन। मानिसले चाहिँ ट्याङ्ग गर्ने बित्तिकै चाहिँ हतपत्त चाहिँ त्यो कुकुरले चाहिँ हड्डी समाते जस्तो होइन हस्याङ फस्याङ गर्दै चाहिँ गएर चाहिँ हामीले चाहिँ मोबाइल चाहिँ के नै चाहिँ छुट्यो, के नै चाहिँ उस भयो भने जसरी चाहिँ गर्ने खालको एउटा प्याटर्न पनि छ। यसले त एउटा मानसिक रूपबाट गरिएको एउटा चाहिँ बम प्रहार जस्तो पनि भन्छु। यसलाई के भन्नुहुन्छ कपिलजी? यसलाई चाहिँ अलिकति जोड्नु पर्दाखेरि अन्तिमतिर। हजुर, यो नोटिफिकेसन चाहिँ कस्तो हुन्छ भने जस्तो केही भइरहेको छ तिमी छुट्यौ कि भनेर मलाई चाहिँ संलग्न गराउनु खोजे जस्तो गरी चाहिँ नोटिफाइड गरिन्छ हामीलाई सबै खालको एप्लिकेसनहरूबाट। तर साँच्चीकै त्यो मेरो लागि त्यो समय, त्यो पर्टिकुलर पोइन्ट अफ टाइममा चाहिँ त्यति साह्रो महत्त्वपूर्ण हुँदैन। अनि के हुन्छ, नोटिफिकेसन हेर्न गएको म अथवा नोटिफिकेसन हेर्नलाई मोबाइल निकाल्ने म कसरी 20 मिनटसम्म स्क्रोल गर्दा त्यहाँ अर्को एप्लिकेसनमा गएर के गरिरहेको हुन्छ मलाई नै थाहा हुँदैन। त्यसैले गर्दा नोटिफिकेसन अफ गर्नु पनि एउटा बेस्ट पोसिबल उपाय हुनसक्छ। सबै खाले एप्लिकेसनको चाहिँ नोटिफिकेसन अफ गर्ने र कुनै एउटा समय स्क्रिन टाइम भनेर पनि छुट्याउने। अघि नै स्क्रिन डाइटिङको कुरा गऱ्यौँ हामीले, खानाको डाइटिङ गरे जस्तै स्क्रिन डाइटिङ गर्न सक्छौँ भनेर स्क्रिन टाइम पनि छुट्याउन सक्छौँ। जस्तो यो दिनको यो समय खास गरी 20 मिनट चाहिँ म के गर्छु त सबै जति पनि सोसियल मिडिया अथवा म कनेक्सनमा छु त्यहाँ एकचोटि गएर आफै नै हेर्छु भनेर स्वतस्फूर्त हेर्ने। तर यस नोटिफिकेसन चाहिँ अफ गर्ने गऱ्यौँ भने पनि हाराहारी 10 देखि 20% चाहिँ तपाईँको एडिक्सन अथवा ह्याबिचुअल जुन बानी छ त्यो नोटिफिकेसन अफ गर्नाले मात्र पनि तपाईँलाई यति धेरै सहयोग गरिरहेको हुन्छ। र कहिलेकाहीँ तपाईँलाई एकदमै राम्रो काम गर्नुपर्ने छ, प्रायोरिटी टास्कहरू छ भने सिम्पली एप्लिकेसनहरू अनइन्स्टल गर्ने, अनि त्यसपछि ग्रे लाइटका कुराहरूदेखि लिएर अनेक कुराहरू पनि हामी गर्न सक्छौँ। हजुर यादवजी। र मलाई लाग्छ स्मार्टफोन हामीले अघि भने जस्तो आगो जस्तै हो। यदि तपाईँले यसलाई पकाउनुहुन्छ, उज्यालोको लागि, तापको लागि प्रयोग गर्नुहुन्छ भने यसलाई तपाईँलाई फाइदै गर्छ। तर यदि यसलाई चाहिँ जुन हाम्रै विरुद्धमा चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ भने तपाईँ आफ्नै विरुद्धमा प्रयोग गर्नुहुन्छ, यसले तपाईँलाई जलाउँछ र तपाईँलाई नष्ट पनि गर्न सक्छ। तसर्थ यसलाई चाहिँ कसरी प्रयोग गर्ने त्यो तपाईँको अन्तिममा आएर त तपाईँकै हातमा चाहिँ रहने कुरा हो। यसर्थ यदि तपाईँले त्यो प्याटर्नलाई चाहिँ तपाईँले चेन्ज गर्नुभयो भने सफलताको यात्रातर्फ चाहिँ जानको लागि तपाईँलाई कसैले छेक्न सक्दैन। यसर्थ आशा गर्दछु हाम्रो यो एपिसोड मार्फत र स्पेसिफिकली हामीले चाहिँ स्मार्टफोनको सम्बन्धमा रहेर जुन हामीले कुराकानी गऱ्यौँ यसले तपाईँको जीवनको एउटा व्यवहार छ, जुन तपाईँको प्रवृत्ति छ त्यसमा परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोगी सिद्ध हुनेछ भन्ने चाहिँ विश्वास लिएको छु र लिएका छौँ। जाँदै कपिलजी केही भन्नु छ? पक्कै पनि हामीले सुरुवातमा पनि यो कुरा अलिकति उजागर गर्न खोजेका थियौँ। हामीलाई तबसम्म ठिक छ जबसम्म हामी स्मार्टफोन चलाउँछौँ। तर अहिले के भएको छ भने स्मार्टफोन चाहिँ म्यानिपुलेटिभ डिभाइस जस्तो भएको छ। स्मार्टफोनले हामीलाई चलाइरहेको छ। मैले कतिखेर स्मार्टफोन हेर्ने भन्दा पनि स्मार्टफोनले चाह्यो भने मलाई हेर्न बाध्य गराइरहेको अवस्थाहरू, नोटिफिकेसनकै कुरा गरेका थियौँ हामीले। त्यस्तो भएको हुनाले स्मार्टफोनले हामीलाई होइन कि हामीले स्मार्टफोनलाई चलाउन सकौँ। यसले साँच्चीकै हामीलाई स्मार्ट तुल्याएको होइन कि हामी आफैमा स्मार्ट छौँ। त्यो स्मार्टनेसलाई चाहिँ यसले पोर्ट्रे मात्र गरेको हो, देखाइदिने काम मात्र गरेको हो। त्यसैले सुरुवात चाहिँ हामीले यही प्रश्नबाट गरेका थियौँ र यसैबाट चाहिँ हामी अन्त्य गर्न चाहन्छौँ। यात्रीजी एट द एन्ड कुनै कुराहरू छ भने प्लिज। अवश्य पनि कपिलजीले भने जस्तै समस्या भनेको स्मार्टफोन आफैमा होइन, हामीले प्रयोग गर्ने
तरिका, हामीले प्रयोग गर्ने व्यवहारमा चाहिँ समस्या हो। र यो आफूलाई, आफ्नो व्यवहारलाई, आफ्नो प्रवृत्तिलाई सच्याउनु भयो भने तपाईँलाई समस्याबाट मुक्त गर्न कसैले चाहिँ रोक्न सक्दैन। यसर्थ तपाईँले आफूलाई सच्याउनुहोस् र जब तपाईँले आफूलाई सच्याउनुहुन्छ, परिस्थिति सचिनेछ, सबै थोक सचिनेछ र तपाईँको सफलतातर्फको यात्रालाई कसैले रोक्न सक्ने छैन। हस् त, अर्को एपिसोडमा पुनः हामी अवश्य पनि यस्तै उपयोगी सामग्रीसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।